राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, एकै दिनमा कोरोनाबाट 225 जनाको मृत्यु, 9000 भन्दा धेरै संक्रमित। यो असामान्य मात्रै होइन, अत्यास लाग्दो स्थिति हो। तर जनता महामारीको भुङ्ग्रोमा पिल्सिरहँदा तिनै जनताबाट निर्वाचित भएका नेता र दलहरू सत्ताको छिर्किनी लगाइरहेका छन्। को प्रधानमन्त्री बन्ने भनेर लिगलिगे दौड सुरु गरेका छन्। शेरबहादुर देउबाको नेतृत्वमा विपक्षी गठबन्धन सरकार बनाउने दौड धुपमा लागेको छ भने केपी शर्मा ओली भित्रभित्रै फेरि आफै प्रधानमन्त्री बन्ने दाउ छोपिरहेका छन्। उनीहरूको दौडधुप हेर्दा यस्तो लाग्छ उनीहरूलाई यो देश महामारीबाट गुज्रिएको थाहै छैन। कोरोना संक्रमितले अस्पतालमा भर्ना नपाएको र अक्सिजन नपाएर छटपटिएको कुनै खबर नै छैन। बस सत्ताका लागि दौडिरहेका छन् र आर्यघाटमा जल्न पालो नपाएका सब समेत नदेखे झैँ गरेर शासक बन्न सांसदहरूको हिसाब गरिरहेका छन्। आज हामी कार्यक्रममा खड्ग प्रसाद ओली नेतृत्वको सरकार ढलेसँगै महामारीमा दलहरूले नयाँ सरकार बनाउन थालेको कसरत र विपक्षी गठबन्धनको सरकार बन्ने सम्भावना कति छ त्यो देखाउँदैछौँ। कार्यक्रमको सुरुमा नयाँ सरकार बनाउन विपक्षी गठबन्धनले सुरु गरेको कसरत र मंगलबारको छलफल देखाउँदैछौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 76 को 2 बमोजिमको नयाँ सरकार गठनको लागि आह्वान गरिसके विपक्षी दलहरूको दौडधुप सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार प्रतिनिधि सभाबाट 93 सांसदको मात्र विश्वासको मत पाउँदा उत्साहित भएका विपक्षी दलहरू बहुमतको संयुक्त सरकार बनाउन दौडधुपमा लागि परेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार संसदमा प्रस्तुत गरेको विश्वासको मतको प्रस्ताव बहुमतले अस्वीकार भएपछि प्रधानमन्त्री ओली स्वतः पदमुक्त भएका छन्। ओली सरकार ढलेसँगै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय जनता पार्टीका अध्यक्ष उपेन्द्र यादव यति बेला नयाँ सरकारको गठनको लागि दौडधुपमा लागेका छन्। मंगलबार कांग्रेस सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जसपाका अध्यक्ष उपेन्द्र यादवसँग बुढा नीलकण्ठमा 1.5 घण्टा छलफल गरे। त्यसअघि माओवादी केन्द्र, जसपा र एमालेको माधव समूह समेत आन्तरिक छलफलमा जुटेका थिए। तर अझै के कसरी जाने भन्नेमा भने दलहरूबीच सहमति भइसकेको छैन। नयाँ सरकार गठनमा निर्णायक देखिएको एमालेकै माधव नेपाल पक्षले के गर्छन् भन्ने बढी महत्त्वपूर्ण देखिएको छ भने यता राष्ट्रिय जनता पार्टी भित्र पनि द्विधार देखिएको छ। पछिल्ला राजनीतिक घटनाक्रम हेर्दा विपक्षीहरू सबै मिल्दा मात्र पनि बहुमत पुग्ने अवस्था छ। तर जसपाको एउटा समूहले आफूहरू सरकार निर्माणको खेलमा नलाग्ने बताइसकेको छ। जसपाको उपेन्द्र बाबुराम समूह नयाँ सरकार गठनका लागि समीकरण बनाउन लागि परे पनि मध्यराती वक्तव्य जारी गर्दै अर्का अध्यक्ष महन्त ठाकुरले सरकार बनाउने खेलमा आफ्नो पार्टी नलाग्ने सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। तर सोमबार नै अर्का अध्यक्ष यादवले भने नयाँ सरकार गठनका लागि आह्वान गर्न राष्ट्रपतिलाई आग्रह गर्दै देउवा र प्रचण्ड सँगै मिलेर संयुक्त विज्ञप्ति जारी गरेका थिए। जसपामा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र अध्यक्ष यादव प्रधानमन्त्रीबाट ओलीको विकल्प खोज्नुपर्ने पक्षमा देखिँदै आएका छन्। तर पनि मंगलबार नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउन जसपा र एमालेको माधव नेपाल पक्षको समेत साथ लिएर अघि बढ्ने निर्णय गरेको छ। मंगलबार सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी सहितको बैठकले राष्ट्रपतिले दिएको समयभित्र सिंगै जसपा र माधव नेपाल पक्षको समेत समर्थन जुटाउने कोसिस गर्ने निर्णय गरेको सहमहामन्त्री प्रकाश शरण महतले बताए। यता नेकपा एमालेको नेपाल खनाल समूहले यसअघि नै राजीनामा दिने भनिए पनि अहिलेसम्म राजीनामा भने दिएका छैनन्। कांग्रेस सभापति देउवाले माधव कुमार नेपाललाई पनि तत्काल निर्णय गर्न आग्रह गरिसकेको छ। अहिले राजीनामा नदिएको यो समूहले वैकल्पिक सरकार बन्ने समयमा राजीनामा दिने त होइन,
अर्थात् सोमबार राजीनामाबाट पछि हटेको माधव समूहले अब फेरि राजीनामा दिन्छन् कि दिँदैनन्, यसले नयाँ सरकार बन्ने बाटो खुल्नेछ। बहुमतको संयुक्त सरकार गठनका लागि होमिएका विपक्षीहरूलाई बहुमत पुर्याइदिने आश नेपाल खनाल पक्षसँग गरेका छन्। सोमबारको संसद बैठकपछि प्रधानमन्त्री ओलीले राष्ट्रपतिसँगको 1.5 घण्टाको संवादपछि प्रधानमन्त्री फर्किएको केही समयपछि राष्ट्रपतिले बहुमतको संयुक्त सरकार गठनका लागि आह्वान गरेकी थिइन्। यसले धेरैले अब ओलीको सत्ता यात्रा समाप्त भएको परिघटनाका रूपमा हेरेका छन् र शेरबहादुर देउवालाई भावी प्रधानमन्त्री देखेका छन्। हो, विपक्षी गठबन्धन शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन कम्मर कसेर लागि परेको छ। तर देउवा 2 अवस्थामा मात्रै प्रधानमन्त्री बन्नेवाला छन्, होइन भने उनी प्रधानमन्त्री बन्ने सम्भावना कमजोर छ। ती 2 अवस्था के हुन् त देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा नयाँ सरकार बनाउन विपक्षी गठबन्धनले गरेको कसरत र सम्भावना देखाइरहेका छौँ। कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन विपक्षी गठबन्धन लागि परे पनि 2 शर्तमा मात्रै त्यो प्रयास सफल हुनेछ। पहिलो, जनता समाजवादी पार्टी एक ढिक्का भएर मत दिएको अवस्थामा। दोस्रो, एमालेको माधव नेपाल समूहले सांसद पदबाट राजीनामा वा फ्लोर क्रस गरेर मतदान गरेको अवस्थामा। त्यसैले नयाँ सरकार बनाउन जसपासँगै माधव पक्ष पनि निर्णायक हुने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएसँगै नयाँ सरकार गठन प्रक्रिया सुरु भएको छ। सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीले 3 दिनको समय सीमा दिएर नयाँ सरकार गठनका लागि दलहरूलाई आह्वान गरेपछि विपक्षी गठबन्धनले सरकार गठनका लागि तयारी थालेका हुन्। राष्ट्रपतिले दिएको समय सीमा अनुसार आगामी बिहीबार बेलुकासम्ममा सरकार गठनका लागि बहुमत जुटाउनु पर्नेछ। तर विपक्षी गठबन्धनले यस्तो बहुमत पुर्याउने सम्भावना कमजोर देखिएको छ, किनकि निर्णायक मानिएको जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले आफूहरू सरकार बनाउने खेलमा सक्रिय नहुने बताइसकेका छन्। सोमबार राति एक विज्ञप्ति जारी गर्दै अध्यक्ष ठाकुरले आफ्नो पार्टीले उठाएका मुद्दाबारे वर्तमान सरकारसँग भएका वार्ता सकारात्मक तथा कार्य प्रगति उन्मुख रहेकाले आफूहरू अर्को सरकारको पक्षमा नरहेको बताएका हुन्। त्यसो त ठाकुर पक्षका 15 सांसद प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिई तटस्थ बसेका थिए। तर जसपाकै उपेन्द्र यादव र बाबुराम भट्टराई सहित 17 सांसदले ओलीको विपक्षमा मतदान गरेका थिए। जसपा विभाजित नै भएर मतदान गरे पनि शेरबहादुर देउवा नेतृत्वमा नयाँ सरकार बनाउन कसरत थालेको विपक्षी गठबन्धनलाई बहुमत पुर्याउन कठिन पर्ने देखिन्छ। माओवादीले आफ्ना 4 सांसदलाई बर्खास्त गरेसँगै प्रतिनिधि सभामा हाल सांसद संख्या 271 छ। बहुमत पुर्याउन 136 मत आवश्यक पर्छ। कांग्रेसका 2 र जसपाका 2 सांसद निलम्बित भएकाले 267 जनाले मात्रै नयाँ सरकार गठन प्रक्रियामा भाग लिन पाउँछन्। हाल कांग्रेससँग 61 र माओवादीका सभामुख बाहेक 48 सांसद जोड्दा 109 हुन्छ। जसपासँग 32 सांसद छन्। जसपाले विपक्षी गठबन्धनलाई साथ दिएमा मात्रै नयाँ सरकार बन्न सम्भव छ। ओलीको विपक्षमा मतदान गरेको उपेन्द्र यादव र बाबुराम भट्टराई सहितका जसपाका 17 सांसद विपक्षी गठबन्धनमा सहभागी हुँदा पनि 126 मात्रै मत पुग्नेछ। नयाँ सरकार बनाउन 10 मत अपुग हुनेछ। तर ओलीलाई विश्वासको मत नदिएका एमालेका माधव नेपाल पक्षका 28 सांसदले के गर्छन् भन्ने विषयले नयाँ सरकार गठनमा ठूलो अर्थ राख्नेछ। यदि नेपाल पक्षका 28 सांसदमाथि आफ्नै पार्टीका प्रधानमन्त्रीलाई विश्वासको मत नदिएको भनेर पद खोसिए वा राजीनामा दिए नयाँ सरकार बनाउन विपक्षी गठबन्धनसँग रहेका 126 मत पर्याप्त हुनेछ। किनकि नेपाल पक्षका 28 सांसद मध्ये 8 जना समानुपातिक हुन् भने 20 जना प्रत्यक्ष निर्वाचित हुन्। प्रत्यक्ष निर्वाचितमाथि कारबाही भए वा राजीनामा गरे प्रतिनिधि सभामा हाल रहेका 271 सांसदबाट घटेर 251 हुनेछ। त्यसपछि सरकार बनाउनका लागि जसपाको उपेन्द्र यादव समूहले मात्रै साथ दिँदा पनि विपक्षी गठबन्धनले सरकार बनाउन सक्नेछ। किनकि
251 का लागि बहुमत संख्या 126 भए पुग्छ। यदि एमालेको नेपाल पक्षमाथि कारबाही नभए उनीहरूबाट फ्लोर क्रस हुने सम्भावना पनि उति नै बलियो रहेको राजनीतिक विश्लेषकहरू बताउँछन्। उनीहरूका अनुसार नेपाल पक्ष जसरी हुन्छ ओलीलाई पुनः सत्तामा आउन नदिने र तत्काल चुनावमा समेत नजाने नीतिमा छन्। त्यसैले उनीहरू विपक्षी गठबन्धनलाई सरकार बनाउन सहयोग गर्ने वा कुनै तरिकाले साथ दिने रणनीतिमा रहेको विश्लेषकहरूको भनाइ छ। अहिलेको सत्ता समीकरण हेर्दा नयाँ सरकार बनाउन जसपाभित्रको महन्त ठाकुर पक्ष जति बलियो देखिएको छ, एमालेको माधव नेपाल पक्ष पनि उति नै निर्णायक हुने देखिएको छ। दर्शक वृन्द, आज हामी बाइलाइनमा नयाँ सरकार बनाउन विपक्षी गठबन्धनले गरेको कसरत र सरकार बनाउन नसकेकै कारण संसद विघटन हुने सम्भावना कति छ त्यो देखाइरहेका छौँ। कानुनविदहरूका अनुसार तत्काल संसद विघटनको परिकल्पना गर्नु बेकार हुनेछ, किनकि अझै सरकार गठनका लागि 3 विकल्प बाँकी नै छन्। संयुक्त सरकार, अल्पमतको सरकार र कुनै सांसदले दाबी गरेको सरकार। यी तीनै विकल्पमा सरकार बनेनन् भने मात्रै संसद विघटन हुनेछ र मुलुक चुनावमा जानेछ। प्रधानमन्त्री केपी शर्मा ओली सोमबारबाट पदमुक्त भएपछि नयाँ सरकार गठन प्रक्रिया अघि बढेको छ। तर विपक्षी गठबन्धनले संयुक्त सरकार बनाउन नसकेको अवस्थामा के हुन्छ भन्ने प्रश्न आम जनमानसमा उब्जिएको छ। यद्यपि विपक्षी गठबन्धन कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन कसरत गरिरहेका छन्। तर विपक्षी गठबन्धनले बहुमत प्राप्त गर्न नसके के संसद विघटन हुन्छ? कानुनविद भन्छन् हुँदैन। संसद विघटन अघि अझै सरकार बनाउनको लागि अहिले 3 विकल्प बाँकी छन्। पहिलो, 2 वा सोभन्दा बढी दल मिलेर संयुक्त सरकार बनाउने। दोस्रो, यदि यसरी सरकार बन्न नसके संविधानको धारा 76 को 3 बमोजिम प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित ठूलो दलको हैसियतमा उक्त दलको नेता प्रधानमन्त्रीमा नियुक्त हुने र उसले 30 दिनभित्र विश्वासको मत आर्जन गर्नुपर्नेछ। तेस्रो, यदि ठूलो दलको नेताले पनि विश्वासको मत नपाए प्रतिनिधि सभामा कोही सांसदले आफूले बहुमत जुटाउन सक्ने आधार दिए राष्ट्रपतिले उनलाई प्रधानमन्त्रीमा नियुक्त गर्न सक्नेछन्। तर उसले पनि प्रधानमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र संसदमा विश्वासको मत लिनुपर्ने हुन्छ। ओली पदमुक्त भएसँगै अब नयाँ सरकार गठन प्रक्रिया कसरी अगाडि बढ्छ? विपक्षी गठबन्धनले सरकार बनाउने सम्भावना कति छ? वा फेरि ओली नै ठूलो दलको हैसियतमा प्रधानमन्त्री बन्नेछन्? विश्वासको मतको पक्ष र विपक्ष दुवैमा नखुलेका जनता समाजवादी पार्टी र एमालेको माधव नेपाल पक्ष फेरि पनि तटस्थ बसे नयाँ सरकार कसरी बन्छ? अब 2 वा त्योभन्दा बढी दलको समर्थनमा बहुमत जुटाएर कुनै सांसदले दिने निवेदनका आधारमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्ने कानुनविदहरू बताउँछन्। वरिष्ठ अधिवक्ता टिकाराम भट्टराईका अनुसार एउटा संयुक्त सरकार ढलेपछि त्यस्तै खालको अर्को संयुक्त सरकार पहल हुनुपर्छ र त्यो नभए मात्रै अल्पमतको सरकारको विकल्पमा जाने हो। उनले भने संविधान अनुसार पहिलो चरणमा संयुक्त सरकारकै लागि पहल हुनुपर्छ। यदि संयुक्त सरकार नबने मात्रै धारा 76 3 बमोजिम ठूलो दलको नेताले अल्पमतको सरकार बनाउने प्रक्रिया अगाडि बढाउन पाउँछन्। धारा 76 2 को एकचोटि परीक्षण हुन्छ। त्यो परीक्षण हुँदा त्यसले सरकार दियो भने 76 2 कै सरकार रहन्छ। त्यसले सरकार दिन सकेन भने 76 3 बमोजिमको सरकार गठन हुन्छ। यसरी प्रत्येक धाराको परीक्षण भएपछि अनि कुनै धारा बमोजिम पनि प्रधानमन्त्री नियुक्त भएन वा नियुक्त भए पनि 30 दिनभित्र प्रतिनिधि सभाको विश्वासको मत प्राप्त गरेन भने अनि मुलुक निर्वाचनतर्फ जान्छ। तर प्रधानमन्त्री ओलीले विपक्षी गठबन्धनलाई सरकार बनाउने नै अवसर नदिई प्रधानमन्त्री ओलीले संविधानको धारा 76 3 बमोजिम प्रधानमन्त्रीमा आफूलाई नियुक्त गरियोस् भनी प्रस्ताव गर्ने तयारी गरेका छन्। धारा 76 3 मा बहुमतको सरकार नबने प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने ठूलो दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था छ। ठूलो दलको हिसाबले वैशाख 30 पछि ओलीले नै प्रधानमन्त्री बने भने 1 महिनापछि फेरि विश्वासको मत लिनुपर्छ। त्यसबेला ओलीले विश्वासको मत पाएनन् भने राष्ट्रपतिले धारा 76 5 अनुसारको सरकारको आह्वान गर्नेछन्। उनले यो विषयमा कानुनविदहरूसँग समेत परामर्श गरेका छन्।
ओलीले विभिन्न दल मिलेर संयुक्त सरकार बनाउने अवसर नदिई सिधै ठूलो दलको नेताको हैसियतले अल्पमतको सरकार बनाउन नमिल्ने टिप्पणी गर्छन्। उनी भन्छन् धारा 76(2) बमोजिम संयुक्त सरकार बनाउने सम्भावना रहेसम्म ओलीले 76(3) बमोजिम अल्पमतको सरकार बनाउन पाउने छैनन्। आजकै मितिमा आज वा भोलि नै त्यसको सम्भावना छैन। अब 76(2) बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त गरेर केपी ओलीले नै त्यो समर्थन प्राप्त गर्नुभयो भने त 76(2) बमोजिम फेरि प्रधानमन्त्री हुन सक्ने सम्भावना छ। तर आज प्रतिनिधि सभामा अभिव्यक्त मत हेर्दा 76(2) बमोजिम पुनः उहाँ प्रधानमन्त्री हुन सक्ने सम्भावना एकदमै न्यून देखिन्छ। हुँदै नभएको चाहिँ होइन। र 76(2) को परीक्षण नभइकन 76(3) मा जाँदैन। 76(3) मा गयो 76(2) बमोजिम अब कांग्रेस जसपा र माओवादी केन्द्रले सरकार बनाउन सकेनन् 76(2) बमोजिम भने अनि मात्रै फेरि प्रतिनिधि सभामा उपस्थित भएको आजको मितिसम्मको सबैभन्दा ठुलो दल नेकपा एमाले नै हो। 76(2) बमोजिम अरू दलले सरकार बनाउन सकेनन् भने त्यस्तो अवस्थामा चाहिँ फेरि नेकपा एमालेको संसदीय दलको नेता धारा 76(3) बमोजिम प्रधानमन्त्री हुन सक्ने सम्भावना रहन्छ। तर 76(2) को परीक्षण नगरी एकैचोटि छलाङ मारेर त्यो चरण पार नगरिकन 76(3) मा जान सकिँदैन, जान मिल्दैन। त्यसैले प्रधानमन्त्रीले अहिले प्रतिनिधि सभा विघटन गर्ने वा पुनः केपी शर्मा ओली प्रधानमन्त्री फेरि नियुक्त भइहाल्ने भन्ने कुरा चाहिँ संवैधानिक हिसाबले, तथ्यगत हिसाबले र सर्वोच्च अदालतबाट प्रतिवादित नजिर सिद्धान्त तीनटै आधारमा तत्काल त्यो सम्भावना देखिन्छ। नयाँ सरकार बनाउन 271 को बहुमत अर्थात् 136 मत प्राप्त गर्नुपर्ने हुन्छ। ओलीले 1 महिनाभित्र बहुमत पाउन नसके संविधानको धारा 76 को 5 सक्रिय हुने वरिष्ठ अधिवक्ता टिकराम भट्टराई बताउँछन्। उनका अनुसार 76(5) बमोजिम कोही सांसदले बहुमत सिद्ध गर्न सक्छु भन्ने आधार पेश गरे राष्ट्रपतिले उक्त सांसदलाई प्रधानमन्त्री बनाउन सक्छन्। तर यो आँट कुनै सांसदले नगरे वा आँट गरेका सांसदले बहुमत सिद्ध गर्न नसके संसद स्वत विघटन हुनेछ र मुलुक चुनावमा जानेछ। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेकपा एमालेसँग अहिले 121 सांसद छन्। दोस्रो ठूलो दल नेपाली कांग्रेससँग 63, 2 निलम्बित। नेकपा माओवादी केन्द्रसँग 53, 4 निलम्बित। जनता समाजवादी पार्टी नेपालसँग 34, 2 निलम्बित तथा राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र 1-1 सांसद छन्। संसदको अङ्कगणित हेर्दा अब संयुक्त सरकार नबने मुलुक चुनावमा धकेलिने निश्चित छ। यदि चुनावमा गए मुलुकले यो महामारीका बेला अरबौंको भार खेप्नु पर्नेछ, जुन रकम धान्न त मुस्किल पर्ने छ नै, दलहरूको सत्ता स्वार्थका लागि फेरि पनि जनता प्रयोग हुने खतरा उति नै छ। जनता रोग र भोकले छटपटिँदा नदेख्ने दलहरूलाई पुनः कसरी यिनै जनताले आऊ फेरि यही रमिता देखाऊ भनेर भोट देलान्। मुलुक एकातिर छ, शासन गर्ने दलहरू अर्कोतिर हिँडिरहेका छन्। जनता महामारीको भुङ्रोमा पिल्सिरहेका छन्, तर दलहरू पुरै बेमतलबका साथ सत्ता स्वार्थको दौडधुपमा छन्। हौस् त, आजलाई नयाँ सरकार बनाउन विपक्षी गठबन्धनले गरेको कसरत र सम्भावनाको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।